यिनी हुन् मेरो छोरा, यिनी हुन् पातलो छिन्, यस्तै छिन्, आङ्तीको कपडासँग मात्रै गएछिन्, एकजोर कपडा फेर्ने कपडा पनि नलगेर गएछिन्, साँझमा बिहानमा जाडो हुने दिन आइसक्यो, अनि कस्तामा सुति छिन् के छिन् भन्ने लाग्छ मलाई, अनि सबै कपडाहरू घरमा छन्। मेरो छोरा मलाई मम्मी भन्न आएपछि म जुन अवस्थामा भए पनि म जान्छु कि सर, हामी उति सानो खानदानको मान्छे हो कि सर, सामान्य मान्छे, एउटा घर छुप्रो भएको मान्छे हो, अनि मोबाइलको रहर लागेर काम गर्न निस्क्यौँ कि कसैको लैलैमा निस्क्यौँ कि आज कसैको बन्धनमा परेको छ कि मेरो छोरा। दशमिन नमस्कार, म सुजल जिएम। दशमिन, हामी यति बेला दाङ जिल्लामा छौँ, दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड 11 एकल घरका एकजना भर्खरै 14 वर्ष मात्रै पुगेका कक्षा 6 पढ्दै गरेका बाबु लोकेन्द्र सुनार विगत 15 दिनदेखि बेपत्ता बनिरहेका छन्, घर परिवारको सम्पर्कमा रहेका छैनन्। यति बेला त्यो सानो बाबु कहाँ गयो, के गर्यो, के खायो भन्ने पिरमा यति बेला आमा हुनुहुन्छ, र सानो दुध खाँदै गरेको अर्को सानो नानीलाई बोकेर यति बेला बाबुलाई खोजिदिनका लागि भन्दै हामी कहाँ आइपुग्नु भएको छ। सबैले दसैँ आउला छ भन्छन्, तर मलाई छोरा बिनाको दसैँ छैन। बाबु भेटिनुहुन्छ, तिम्रो 11 जन्मदिन भाग्नुभन्दा 2 दिन अगाडि आमा छोराको भेट भएको थियो। मलाई मामा घरको ढोकामा मेरो छोराले भनेको थियो कि मम्मी 10 रुपियाँ भनेर भनेको थियो, म 10 रुपियाँ नदिएर घरमा आएँ। आज मलाई त्यो 10 रुपियाँ र यो बर्थडेले गर्दाखेरि मलाई त्यही 2 कुराले सता छ। जसले अनि अरू जसले पनि देख्नुहुन्छ नि, तुरुन्तै मलाई उति छिनमा मलाई फोन गरेर सम्पर्कमा ल्याइदिनुहोस् मेरो छोरालाई, म धेरै मैले गुण मान्नेछु। के भयो बाबु हराउनु भएको? बाबु मामा घर बस्दै आएको थियो, म चाहिँ घरमा बस्थेँ, अनि 25 भदौको 25 चाहिँ बिहान 9:30 बिचमा खाना खान खाएर अनि खै कतिखेर निस्क्यो आमाले देख्नु भएन, अनि पछि साथीकोमा बस्यो कि भनेर साँझ पनि बाटो हेर्नुभयो आएन, अनि पछि भोलिपल्ट अनि वरिपरि खोज्दाखेरि कहीँ साथीकोमा नभएपछि मलाई खबर भयो, अनि मैले नारायणपुर चौकीमा गएर निवेदन दिएँ, फोटो पनि दिएँ, अनि सबै आफन्तीमा खोजियो, केही थाहा भएन। त्यही भएर हजुरको मार्फत केही छोरा भेटिन्छ कि भन्ने आशाले हजुरकोमा आइपुगेको छु, अनि अब कसरी के हुन्छ। मामाकोमा बस्ने भन्नाले मामाको घरमा किन बस्नु? मामाको घरमा सानै त्यहीँ जन्मिएको त्यहीँ हुर्केको भएर उसले मामा घर बस्न चाहन्थ्यो, मन पराउँथ्यो, अनि त्यही भएर म मामा घरै बस्छु भनेर मामा घरमा नै बसेर पढ्थ्यो उसले, अनि कहिलेकाहीँ बिचमा चाहिँ मसँग आएर बस्थ्यो, नत्र मामा घरमै बस्थ्यो बाबु। त्यही भएर मामा घरबाटै उ गऱ्यो, मलाई 2 दिन पछाडि थाहा भयो मामा घरबाट, अनि त्यही भएर आज यत्रो दिन भइसक्यो, 15-16 दिन भइसक्यो, मेरो छोराको केही खबर थाहा छैन, जहाँ छौ जे छौ जस्तोमा छौ तर मलाई खबर हुन पऱ्यो, होइन मेरो छोरासँग फोन पनि छैन, फोन उसलाई चलाउन खासै आन्न पनि, तर नम्बर पनि उसलाई कन्ठ छैन होला, होइन अब कुन ठाउँमा कस्तो अवस्थामा, कतै होटलमा काम गर्न लाग्यो मेरो छोरो लाग्यो रहेछ भने पनि त्यहाँबाट खबर गरिदिन पऱ्यो मलाई, होइन तपाईँको छोरो यस्तो अवस्थामा यहाँ छ उस्तो छ भनेर, जहाँ मेरो छोरो छ मलाई खबर भएपछि म ल्याउन जान्छु, अनि मलाई यति सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले। अहिले छोरा हराएको यतिका दिन भइसक्यो, तपाईँ छोराको खोजीमा यता त्यता पौतारी राख्नु भएको छ, हजुर अहिले छोरा भेटियो हुन्थ्यो भन्ने चाहिँ हजुरको मनमा छ नि? हजुर, मेरो छोरासँग फोन छैन, तर म यो बोलेको मेरो छोरा जुन ठाउँमा छ वरिपरि छिमेक मोबाइल भएको मान्छेले जसले भिडियो हेर्नुहुन्छ नि, तर त्यस्तो मेरो छोराले देखेको खण्डमा चाहिँ जसरी हुन्छ अब नम्बर राखिन्छ होला, होइन त्यसमा चाहिँ अब हजुरलाई खबर हुन्छ कि मलाई खबर हुन्छ, जसरी हुन्छ यो भिडियो मार्फत मेरो छोराको खबर आउन पऱ्यो। अनि आज 6 भई 13 दिन मेरो छोराको बर्थडे हो, जन्मदिन हो छोराको, बर्थडे आउँदैछ तपाईँको, हजुर आज 6/11 मेरो छोरा 14 पुग्छ, अनि बर्थडेको दिनसम्म अगाडि मेरो छोरा भेटियोस् भन्न चाहन्छु सर मैले।
जन्मदिन छोराको भेट्यो भने मनाइदिउँला जन्मदिन भन्दा अगाडि छोरा भेट्यो यो भन्दा अगाडि असोजमा मैले चाहिँ साउनमा मैले बहिनीको बर्थडे मनाइदिएको थिएँ अनि भन्दै थियो मेरो छोराले कि त्यही कुराले मलाई घचघचाउँछ सर बहिनीको बर्थडे मनाउनु भयो मम्मी मेरो बर्थडे मनाउनु पर्छ है भनिरहेको थियो छोराले अहिले मलाई त्यही कुराले मलाई सताउँछ कि मेरो छोरा कस्तो छ जीवित भएर आएपछि मैले मेरो छोराको बर्थडे मनाइदिन्छु भन्ने छ कि सर यही असोजको 11 गते मेरो छोरा 14 वर्ष पुग्छ हुन्छ तपाईँको छोरा भेटिनुहुन्छ पक्कै पनि कहीँ कतै हुनुहुन्छ होला यदि कसैले राख्नु भएको छ तपाईँहरूले केही काम लगाइराख्नु भएको छ बाबुले केही कुराहरू ढाटेर पनि बसिरहेको हुनसक्छ नि त मेरो बुवा आमा छैन अरू केही भनेर पनि बसिराख्नु भएको हुनसक्छ यदि तपाईँहरूले कहीँ कतै देख्नु भएको छ तपाईँहरूले राखेर काम लगाइदिनु भएको छ भने पनि तपाईँहरूले एउटा राम्रो काम गर्नुभयो बाबुलाई संरक्षण गरिदिनु भयो भिडियो हेरिसके पश्चात फोन गरिदिनु होला बाबुलाई हाम्रो नम्बर तल स्क्रिनमा छ सँगै उहाँको मम्मीको नम्बर पनि हामी तल स्क्रिनमा राखिदिन्छौँ त्यो नम्बरमा फोन गरेर सम्पर्कमा ल्याइदिने कोसिस गरिदिनु होला भन्छौँ अनि बाबु हराउनुको पछाडिको केही कारणहरू तपाईँलाई केही त्यस्तो लाग्छ त्यसरी गए कि भन्ने खालको कारण त्यस्तो केही पनि लाग्दैन बेला बेलामा उसले भन्दै थियो मोबाइल मम्मी मोबाइल भन्दै थियो मैले सानो उमेरमा यति 14 वर्ष राम्रोसँग नपुगेको बालक छमा पर्ने मान्छे मोबाइल अहिले किन्ने होइन होइन 8-9 नपर्दासम्म किन्ने होइन बाबु मैले भनिरहेको थिएँ त्यसलाई अनि अब कोही काम गर्न गएको छ भने पनि केही मोबाइलको किन्न सक्छु मैले भने रहरले गयो कि के गर्यो के कसैले बन्धनमा केही पारेको छ कि बिठाउँ काममा लागेको छ कि जस्तो अवस्थामा भए पनि तर मेरो छोराले घरमा एउटा चिया खाएको भाँडा पनि नधोएको मान्छेले आज काम पनि कसरी गर्न सकेको छ कसरी गरेको छ होटलमा होस् घरमा होस् अनि त्यो पर्ने उमेर हो आज त्यो उमेरमा काम गर्ने उमेर होइन मेरो छोराको पातलो छ दुब्लो कमजोरी छ मेरो छोरा हिँड्दाखेरि पनि 14 वर्ष छैन होला जस्तो छ 12-13 वर्षको जस्तो छ फोटो ल्याउनु भएको छ फोटो ल्याएको छु सर यो फोटो नि बाबुको हजुर यो सानो छँदाको यो अहिलेको यो फोटो होइन यो फोटो चाहिँ हो हजुर भनेपछि अब बाबुलाई चाहिँ देखाउनुहोस् देखाएर भन्नुहोस् त हजुर यिनी हुन् मेरो छोरा यिनी पातलो छिन् यस्तै छिन् आङ्तीको कपडासँग मात्रै गएछन् एकजोर कपडा फेर्ने कपडा पनि नलगेर गएछन् साँझमा बिहानमा जाडो हुने दिन आइसक्यो अनि कस्तामा सुति छिन् के छिन् भन्ने लाग्छ मलाई अनि सबै कपडाहरू घरमा छन् सो अब बाबुले हेर्दै हुनुहुन्छ भने लोकेन्द्रले कहीँबाट हेरिराख्नु भएको छ भने बाबु घर फर्केर आउनु होला सँगै चाहिँ बाबुलाई राखेर कसैले काम लगाइराख्नु भएको छ या आफ्नो घरमा राखिदिनु भएको छ भने पनि सबैजनाले बाबुलाई सहयोग गरिदिनु होला र बाबु कहाँ हुनुहुन्छ हामीलाई खबर गरिदिनु होला त्यो मोबाइलबाट हेर्छिन् भने पनि म यति तडबिया छु यति रोगो छु अनि घरमा मैले मासु ल्याउँदाखेरि पनि छोरा सम्झिन्छु सबैले दसैँ आउला छ भन्छन् तर मलाई छोरा बिनाको दसैँ छैन बाबु भेटिनुहुन्छ तिम्रो 11 गते जन्मदिन भाग्नुभन्दा दुई दिन अगाडि आमा छोराको भेट भएको थियो मलाई मामा घरको ढोकामा मेरो छोराले भनेको थियो कि मम्मी 10 रुपियाँ भनेर भनेको थियो म 10 रुपियाँ नदिएर घरमा आएँ आज मलाई त्यो 10 रुपियाँ र यो बर्थडेले गर्दाखेरि मलाई त्यही दुईवटा कुराले सताएछ जसले अनि अरू जसले पनि देख्नुहुन्छ नि तुरुन्तै मलाई उत्तै छिनमा मलाई फोन गरेर सम्पर्कमा ल्याइदिनुहोस् मेरो छोरालाई म धेरै मैले गुण मान्नेछु त्यति बेला आमाले खोजिराख्नु भएको छ रोइराख्नु भएको छ बाबुले कसैले भन्नुभयो भने बाबु सम्पर्कमा आइदिने कोसिस गर्नुहोला सँगै चाहिँ बाबुलाई जो कहिले देख्नु भएको छ राख्नु भएको छ उहाँहरूले पनि बाबुलाई सम्पर्कमा ल्याइदिने कोसिस गर्नुहोला भन्दै हामी पनि यो फलोअपबाट छुट्टिन्छौँ